नाही ना म आउँदा होइन पाउँछु नआएर कोरिडोरको काम हुँदैछ कोरिडोरको सिधै महेन्द्रनगर दार्चुला पहिले त थियो त्यही हो बाटो त त्यही हो क्या पुरानो बाटो र नेपालमा विकास हुँदैछ महाकाली कोरिडोर बन्दैछ हेर्नुहोस् गाइजहरू सिधै दार्चुला बाटो त्यो अगाडि देखिँदैछ नि बाटो त्यो नयाँ बाटो खनिँदै हो त्यो पुरानो बाटो त्यो त्यो अगाडिको नानो बाटो देखेको छ त्यो त माथिबाट तल आउने हो कि नै भन्ने कुरो हो क्या ल गाइजहरू यो बाटो बनेपछि चाहिँ नेपालको महेन्द्रनगर र दार्चुला एकदमै छिट्टै पुगिनेछ ल 2 शब्द खडक बडालज्यू तपाईँ अब दार्चुलाकै बासिन्दा के छ यो बाटोको हामीले चाहिँ यो बाटो बन्यो भने चाहिँ पहिला चाहिँ हामीले चाहिँ इन्डियाको झन्झट चाहिँ हामीले चाहिँ समाप्त हुन्छ बाटो राम्रो आफ्नै बाटो हुँदै चाहिँ हामी यही बाटो हुँदै चाहिँ हामी चाहिँ दार्चुला लिपुलेक हुँदै चाहिँ हामी चाइना बोर्डरसम्म तिब्बतसम्म जान सक्छौँ है यो बाटो चाहिँ कम्प्लिट हुँदा राम्रोसँग देखाइदिनुहोस् कति वर्ष 10 वर्ष त मिनिमम लाग्ला त अब नेपालको चाहिँ 10 वर्षै भनौँ अब अहिले हजुर यही पनि के होस् 10 वर्ष लाग्यो 15 वर्ष लाग्यो भने आफ्नो भूमिदेखि चाहिँ जान पाइयो गन्तव्यसम्म हिँड्नलाई चाहिँ बेस्टै छ खुसी लाग्यो यस काम हुँदै त म दसैँको बेला आएको थिएँ साथीहरू यो पुरै बाटो चाहिँ यस्तो काम भएको थिएन हुने भन्ने थियो तर यति पुरै काम भएको थिएन त नेपालमा यति छिटो काम भएको देख्दा खुसी चाहिँ लाग्छ के गर्ने हाम्रो देशमा यस्तै छन् नेताहरू जाँठाहरू पहिला हामी खल्ला मसुटी जाँदा चाहिँ उताबाट जानु पर्थ्यो यो बाटो अहिले त्यो बाटो निर्माण भइरहेको भएर यो खोला पार गरेर यताबाट नयाँ बाटो छ अरे त्यही बाटो हुँदै खल्ला मसुटी जाने हाम्रो साथी खडकबाट आउँदै हुनुहुन्छ डबल स्ट्यान्ड मजा पसंद है नहीं पूरा जूता भिज गया ना हाँ जूता तो खत्म हो गया पहिला हामी खल्ला मसुटी जाने बाटो चाहिँ यही हो यहाँ हुँदै जान्थ्यौँ अहिले चाहिँ त्यो बाटो निर्माण भइरहेको भन्दा ठिक्क अपोजिट सायद यो इन्डिया नै हुनुपर्छ हामी अहिले इन्डियामै छौँ इन्डियाको बाटो हुँदै गइरहेछ जस्तो लागिरहेछ मलाई एक्ज्याक्ट मलाई थाहा छैन तर इन्डिया नै हो जस्तो लाग्यो मलाई पहिला त यो ठ्याक्कै यो पानी पारी थियो क्या बाटो
आज आउँदा नयाँ बाटो आउनु पऱ्यो ठिकै हो नयाँ अनुभव लियो यो बाटो हो पुरानो पुरानो बाटो चाहिँ यो सेल्फी डाँडा खल्ला होमस्टे तब जाने बाटो अन्त माथि कता महाकाली कोरिडोरको काम भइरहेको भएर अहिले यस्तो बाटो जानु परिरहेको छ हेर्नुहोस् साथीहरू हाम्रो खडकजी एकदमै राम्रो चालक हुनुहुन्छ चालक हुनु प्लिज खुट्टा राख्न नपरोस् पानीमा जुत्ता भिज्न त अलिअलि भिजिसकेको छ तर आज खडकजीको ड्राइभिङ टेस्ट भइरहेछ राम्रो चलाउनु हुँदो रहेछ अब फेरि हामी ठ्याक्क त्यो पुरानै बाटोमा जोडिन्छौँ होला ऊ त्यहाँ अगाडि देखिरहेछ होला हाम्रो दुईजना साथीहरू उता अगाडि चाहिँ देखिरहेछ भने क्यामेरामा बाटो जोडिने बाटो चाहिँ देखिरहेछ ऊ धक्का दिनु परिरहेछ अलिक गाह्रै छ अप्ठ्यारो छ यस्तै छ अब विकास नहुन्जेलसम्म ऊ खडकजी झन्डै खस्नु भएको आएर चढाउन गाह्रो भयो धक्का दिनु पऱ्यो यस्तै छ यो स्कुटीको अहिले धक्का दिनु पऱ्यो सरको ड्राइभिङ स्किल त अहिले देखा पऱ्यो पठान सर दुई शब्द मेरो फर्स्ट टाइम म भ्लग हाल्नेवाला छु दुई शब्द पठान सरले के दिनु पऱ्यो कोरिडोर बन्दैछ त्यहीमा खुसी छ यति दुःख पुरानो बाटो चाहिँ यो थियो ल हाम्रो उनीहरू दाइ केही दुई शब्द केही छैन हामीलाई खुसी लागिरहेको छ बाइक चढ्यो एकछिन रेस्ट गरे नि भयो बाटो एकदमै बिग्रिसकेको छ यहाँ उता दुपट्टि उता दौ नत्र यो यस्तै हो कुछ पाने के लिए कुछ खोना पड़ता है बोलते हैं ना वैसे ही अब नयाँ बाटोमा हिँड्नलाई अलि टाइम दुःख गर्नु पर्यो अब कहाँ आफत निकाल ल्याउँछ हेर्नुहोस् अनि दुईजना साथीहरू चाहिँ देखा परेको छैनन् पछाडि आउँदैछु यो सबै रुखसुख काटिसकेको छ हेर्नुहोस् अब यहाँ पनि जेसिबीले एक्सकाभेटरले बाटो बनाउँछ होला यहाँ हेर्नुहोस् रुखसुख सबै ढालिसकेको छ यहाँ यस्तो बाटो जति छ बाटो यहाँको मान्छेलाई अब ठिक हुने भयो पहिले आपत थियो एकजना काका यस्तै बसेका छन् काका ठिक छ बा बेलामा एकदमै जाडो थियो अहिले फेरि घाम लागेर एकदम गर्मी भइसक्यो पसिना आउनु लागिसक्यो त्यो स्कुटी धक्का दिएर पनि होला अस्ति गर्मी भयो हेर्नुहोस् मलाई देखिरहनु होला टोपी सोपी लागेको छ त्यस्तै हो गाउँले जीवन भन्ने के भन्ने अब यहाँको बासिन्दाहरूलाई महाकाली कोरिडोर बनेपछि राम्रै हुन्छ होला यहाँ सानो मिठो सुन्दर गाउँ छ ऊ त्यो देखिएको पहाड चाहिँ इन्डियाको हो यता चाहिँ नेपाल हो नेपाल र भारतको सिमानामा रहेको सुन्दर गाउँ कञ्चनपुर जिल्लामा स्थित बिजुली वाइफाईको जस गाउँमा वाइफाई पनि आइसकेको छ बाटो नबने नि वाइफाई चाहिँ एकदमै जरुरी भइसकेको छ अचेल
इन्टरनेट सबैलाई चाहिएको छ। हेर्नुहोस् बाख्रा खसी खसी पालन के हो यो अब। गहुँ उम्रिरहेछ। इन्डियन नम्बर बाइकलाई देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् गहुँ फल्ने टाइम भइसक्यो। गाउँको बिचमा तोरी लागेको छ। यहाँ पहिला यो कलभर थिएन, अहिले यो पनि बनिसकेको छ। कहिले खट्नु थियो भन्दैन। यहाँ हेर्नुहोस् क्रिकेटको क्रेज भन्न सकिन्छ यसलाई। हरेक गाउँमा युवाहरू क्रिकेट खेलिरहेका छन्। मनोरञ्जन यसको लागि हामीले पारस खड्काज्यूलाई एकदमै धन्यवाद दिनुपर्छ क्रिकेटको क्रेज बढाइदिनु भएकोमा। यो गाउँको साँझ बिहान बुढापाकाहरूले बसेर भेला भएर चिया खाँदै गफ गर्ने ठाउँ हुनसक्छ यो। मलाई अति नै मन पर्यो यो ठाउँ। यस्तो ठाउँहरू हराउँदै गइरहेछन् नेपालमा। अति सुन्दर छ यो। यो ठाउँमा चिया खाँदै गफ गर्न कस्तो रमाइलो हुन्छ होला। हात छड खड्के ल के भन्दे के हुन्छ भोक लागिसक्यो अब भोक अब माथि गएर खाने। त्यो त्यो अनुहार देखाइदिनुहोस् न दर्शक बिनहरूलाई। नै खोल्छु सर। ल नमस्ते। आज हाम्रो यात्रा चाहिँ सफल छ। अब नर्दाली चाहिँ जे गर्छ उतै सेल्फी डाँडामा हुन्छ। हाम्रो त हिँड्ने हो त्यो सम्झना अब होइन त्यति भनौँ। अब यसो लागेपछि अरू भनौँ ल। त्यो देखेको चाहिँ हाम्रो एपिएफको पोस्ट हो। नेपालको झन्डा फर्फराइरहेको छ। एपिएफका साथीभाइ एपिएफका सरहरू बस्नुहुन्छ यता बोर्डर नजिक। नेपाल बोर्डरको सुरक्षा गर्नलाई एपिएफ। उता अगाडि चाहिँ इन्डिया है। यो हाम्रो एपिएफको पोस्ट। यता सिधा अगाडि एउटा सुन्दर मन्दिर छ इन्डियामा। उतर्सियो त केही देखिरहेको छ भने चाहिँ हेर्नुहोस् क्यामेरामा। अति सुन्दर छ त्यो मन्दिर। यस्तो छ बाटो। अगाडि इन्डिया। हेर्नुहोस् के छ दाइ। पसलहरू एउटा पनि खुल्ला छैन यहाँ किन होला। गाई भैँसी यो पुरानो बाटो यो नयाँ बाटो। फर्स्ट टाइम सेल्फी डाँडा आउँदा यो पसलमा हामीले चिसो खाएको थियौँ। अहिले यो पसलको बाटो यता माथि सरेको छ। पहिला यहाँ टावर पनि थिएन। अहिले एनटिसी हो कि एनसिएलपी थाहा छैन। टावर सहर बनिसकेको छ। बाटोको हालत भने पहिलाभन्दा अलिकति राम्रो भन्न सकिन्छ। अब ठ्याक्कै त्यो मोडपछि एउटा उकालो छ। खराब बाटो छ त्यहाँनिर पनि। त्यसपछि हामी लगभग पुगिसक्यौँ हाम्रो गन्तव्यतिर भन्न सकिन्छ। बाटो अहिले त ठिक भइसकेको छ यो बाटो यार।
बाटो ठिक छ नभएको पुरा खतरा थियो उहाँलाई मात्र थोडा बिगाडेको छ अरू त पहिलेकै निकै छ सूर्य देवता नमन गाउँघर क्लिनिक गाउँको सानो क्लिनिक साथीहरू एकदमै भयो फर्स्ट टाइम ब्लग बनाउनु चिपकाइ के भयो जुत्ताको हालत जुत्ता हालत हेर्न के भयो खै ड्यामेज भएको के भन्ने पठानसलाई हिँडाइदियो यो यार नानो कल्ला भन्ने कान्ता छ यो खतम रहेछ यार किशोर भाइ नमस्कार बज्यो भेट्ने गाउँ त ठुलो भइगयो यार यहाँ के कस्तो लागिरहेको छ तपाईँलाई What a shot the bato. Oh! अब फ्रेश भयो यार जान त पुग्यो हो कहाँ पुग्यो यार इन्डियाले देखा न इन्डिया गाडी हो अब यहाँ पहिला त राम्रै कटेज थियो आधी त बगाइसक्यो सेल्फी भ्यू कटेज पूर्णगिरी माताको मन्दिर चाहिँ ठ्याक्कै यो डाँडामा हो आज मौसमको कारणले अनि क्लियर छैन पूर्णगिरी माता रक्षा गरून् यही हो हेर्नुहोस् यो नेपाल यो महाकाली सब पारा त खाल रहेछ बढ्यो यो महाकाली यो हो यता वारी नेपाल पारी इन्डिया हेर्नुहोस् साथीहरू यो देखिरहेको चाहिँ इन्डिया हो तो थोडी हो ना यो पूर्णगिरी हो दार्चुला अगाडि हो पारा वहाँ हो यार उहाँले कम्पिटिसन राखेको छु यो दुईजनाले यहाँदेखि ढुङ्गा फालेर यहाँ तल महाकालीमा पुर्याउनु पऱ्यो नदीमा नाइ नाइ ल ल ल ल पानीमै पुग्यो भने पो पानीमा पुग्यो आवाज आउँछ क्या छ्याप्लाक्क नाइ भयो पुग्यो कहाँ पुग्यो दोस्त हामीले हेर्दा र ए तसैका मुन्डामा हानले अब तत्र ढुङ्गा पुग्यो होला पुग्यो ल ल कहाँ पुग्यो पुग्यो अरे हावा इधर ताना है क्या धुआं हेर ताए निके हेर निके भिडियो हुँदैछ भाइ भिडियो बोलेर हुँदैन यहाँ छप्लाङको हुन्छ आवाज आउँछ नाइ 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 पुग्यो नि त्यो सिसामा झर्लाई पुग्यो इत्थै सिधै पुग्यो देखियो हरमन नि यहाँ सिसामा तल झऱ्यो मैले देख्या हो सिसामा ठ्याक्कै तल झऱ्यो उजा सिसामा ठ्याक्कै तल झऱ्यो मैले देख्या यार अब हामी खाजासाजा खानेछौँ ठ्याक्क हामी आइरहनु ठाउँ थापा दाइकोमा यहाँ तल चाहिँ महाकाली किनार जाने बाटो छ तर हामी जाँदैन होला गयो भने
देखाउने छु म। एकदम रौटेलै हिँड्छ यार यो दाल पनि यो ल हाम्रो सरले खाना खानुहुन्छ। भोग लागि खायो खाना कस्तो छ भन्नु ल। एकछिनमा। अरू चाहिँ सब ठिक छ अलिक घिउ भयो चाहिँ अलिक बेस्ट हुन्छ खाना मिठो छ। हँ? खाना चाहिँ ठिक छ बरु अलिक चिसो छ तर पनि म्यानेज गरिहाल्छ पेटले धान्छ। खुर्सानी दिइरहे आएको हरेको चाहिँ त निकै हो। सुन्न